हस् नमस्कार, म दक्षिणकाली नगरपालिकाको नगर प्रमुख मोहन बस्नेत। यहाँलाई म दक्षिणकाली नगरपालिकाको नगर प्रमुखको हिसाबले यहाँसम्म आएर दुई शब्द राख्ने जुन एउटा अवसर दिनुभयो, म त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँलाई थाहै छ, काठमाडौँ जिल्लाको यो अलि विकट मानिने दक्षिणकाली नगरपालिका, यो चाहिँ नगरपालिकाको जिम्मेवारी जुन आम जनताले मलाई दिँदै गर्दा अनगिन्ती कल्पनाहरू गरेर यो मान्छेलाई नेतृत्व दिँदाखेरि यो नगरको चाहिँ एउटा समृद्धिको यात्रालाई सफल बनाउन सक्छ भन्ने जुन एउटा आम जनताको सपना पुरा गर्ने यात्रामा म छु। र लगभग 15 महिनाको अवधिमा मैले धेरै कुराहरू आन्तरिक रूपमा जुन आम जनताको इच्छा र आकाङ्क्षा अनुसारको काम गर्नको लागि केही वातावरणहरू सृजना गरेको छु, र देखिने गरी त्यो आम जनतालाई सन्तुष्ट दिलाउन अलि सकिराखेको छैन, र छिटोभन्दा छिटो त्यो देखिन्छ र देखिसकेपछि सबै आम जनतामा त्यो सन्तुष्टि प्राप्त हुन्छ भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु र यहाँहरूलाई पनि त्यही जानकारी गराउन चाहन्छु। जहाँसम्म आम जनताको चासो र चिन्ता भनेको र यो नगरलाई एउटा समृद्ध बनाउने यात्रामा मोटर बाटो सबभन्दा पहिलो कुरा रहन्छ, र मोटर बाटो निर्माण गर्ने क्रममा काठमाडौँदेखि मकवानपुरसम्म जोडिने जुन काठमाडौँ हेटौँडा मोटर बाटोलाई सहज तुलाउनको लागि ठेकेदार र सम्बन्धित पक्षहरूसँग हामीले समन्वय गरेर छिटोभन्दा छिटो यो सडक निर्माण गरेर आम जनतालाई यो दक्षिणकाली मन्दिर आउने धार्मिक बौद्ध धर्मावलम्बीहरूको गुम्बासम्म आउने र आम जनताको कृषिजन्य पदार्थ बजारसम्म लैजानको लागि सडकको महत्त्वलाई बुझेर हामी त्यसमा काम गर्दैछौँ, र अनगिन्ती कामहरू जनताको इच्छा र आकाङ्क्षा अनुसार नै हामीले अगाडि बढाएको छौँ। र गत वर्षको हामीले नीति तथा कार्यक्रम अनुसारको काम पुरा गरेर हामी दोस्रो वर्षमा हामी सुरुवात गरेको छौँ, र दोस्रो चरणमा हामी अगाडि बढ्दा हामी शिक्षा बिना हामी समृद्ध हुन सक्दैनौँ भनेर हामी शिक्षाको क्षेत्रमा पनि लगानी अगाडि बढाएको छौँ, र सबै विद्यालयहरूलाई यथेष्ट किसिमका जुन जुन कुराको माग छ त्यो माग पुरा गर्नको लागि यथेष्ट माग पुरा गर्न नसके पनि न्यूनतम माग पुरा गरेर शिक्षाको गुणस्तरको लागि हामी विद्यालयहरूमा चाहिँ अनुगमनदेखि लिएर आवश्यक अनुगमन गर्दाखेरि आवश्यक परेका कुराहरूलाई पुरा गर्नको लागि हामी केही नीति तथा कार्यक्रमहरू तय गरेको छौँ, र सँगसँगै यो नगर धार्मिक रूपमा धेरै बौद्ध धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरू, क्रिस्चियनहरू र सबै धर्मावलम्बीहरू बसेको यो नगर भएको हुँदा सबै खालका धार्मिक पर्यटकहरूलाई यो नगरमा आइरहँदा स्वच्छ नगरको रूपमा एउटा हामीले देखाउन सक्यौँ भनेदेखि राम्रो हुन्छ भन्ने हिसाबले यो नगरमा भएको फोहोर मैलाको व्यवस्थापनको लागि पनि नगरपालिकाले व्यवस्था गर्नुपर्छ भनेर हामी अगाडि बढेको छौँ, र सँगसँगै हामीले व्यवस्थापन गर्नको लागि उचित ठाउँको अभावमा हामी केही समय अल्मल्यौँ र अहिले त्यो ठाउँको पनि लगभग चयन गर्ने क्रममा हामी नजिक पुगेको छौँ, र आगामी छिटोभन्दा छिटो हामी त्यो व्यवस्थित गर्नेछौँ। र सँगसँगै यो नगरभित्र रहनुभएका धेरै वृद्ध वृद्ध आमा बुवाहरूलाई वर्षको एकपटक सम्मान गर्ने जुन एउटा लक्ष्य निर्धारण नगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछि हरेक वर्ष एक जोर कपडा दिएर उहाँहरूलाई सम्मानित गर्ने हाम्रो कार्यक्रम रहेको हुँदा त्यो कार्यक्रम पनि यो वर्ष पनि निरन्तर रहेको कुरा जानकारी गराउन चाहन्छु। र सँगसँगै शिक्षाको क्षेत्रमा सबै विद्यालयहरूमा हामीले दरबन्दी नपुगेको ठाउँमा दरबन्दी सिर्जना गर्ने र कतितिर खाजाको व्यवस्था गर्नुपर्ने ठाउँमा खाजाको व्यवस्था गर्ने र सबै विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त हुन सकोस् भनेर शिक्षाको क्षेत्रमा पनि राम्रो बजेटको व्यवस्थापन गरेको छौँ, र यी सबै कुरा गरेर एउटा समृद्ध नगरको अनुभूति आम जनतालाई दिलाउनको लागि हामी जुनसुकै ठाउँमा पनि हामीले खोजी गरेर त्यसको अध्ययन गरेर व्यवस्थित गरेर जान खोजिराखेको छौँ, र अन्य विकास निर्माणमा पनि आम जनताले हामीलाई निर्वाचित गरिरहँदाखेरि धेरै रोजगारीको आशा मतदाताहरूले राख्नुभएको हुँदा र यी सबै मतदाताहरूको इच्छा 100% पुरा गर्न नसके पनि न्यूनतम उहाँहरूको आशालाई पुरा गर्नको लागि यो नगरभित्र रोजगारीको सिर्जना गर्नको लागि पनि धेरै उद्योगहरूलाई हामीले आह्वान उद्योगपतिहरूलाई यो ठाउँमा
त्यो गर्नको आउनको लागि आमन्त्रण गरेको छौँ र सँगसँगै नगरपालिका आफैले पनि कतैतिर साझेदारी रूपमा उद्योगहरू स्थापना गरेर हाम्रो नगरभित्र भएका बेरोजगारीको एउटा समस्यालाई 100% पुरा गर्न नसके पनि न्यूनतम त्यसलाई पनि पुरा गर्दै जानको लागि हामी धेरै उद्योगीहरूलाई यहाँ बोलाएको छौँ र उद्योगीहरू पनि यहाँ आएर एउटा सूचीकृत हुने क्रम अगाडि बढेको छ र आशा राखौँ सबै नगरवासीले राखेको इच्छामा 100% पुरा नभए पनि हामी उहाँहरूको आशालाई प्राथमिकतामा राखेर काम गर्दैछौँ र अहिलेसम्मको हाम्रो प्राथमिकता भनेको नगरवासीको जे जे कुरामा चासो हो त्यो कुरालाई पुरा गर्नेतर्फ हामी जनप्रतिनिधि उन्मुख छौँ। विगत हाम्रो यहाँको परिस्थिति भनेको युवाहरू विदेशिने जुन परम्परा छ र हामी विदेश जान लागेका युवाहरूलाई एयरपोर्टसम्म पुर्याउन जाने र त्यसैमा हामी चाहिँ आफू एउटा पुर्याउन गएर फर्किने मात्र हाम्रो चाहिँ जुन कुरो थियो अबदेखि त्यसरी एयरपोर्ट पुर्याउन जाने होइन, विदेशमा भएका युवाहरूलाई पनि हाम्रै नगरभित्र रोजगारीको अवसर सिर्जना हुँदैछ, तपाईँहरू आउनुहोस् भन्ने परम्परा बसाल्नको लागि केही काम गर्दैछौँ र अलिकति ढिलो हुनसक्छ, त्यो दिन हामीसँग नजिक छ। हजुर, अब अलिकती इच्छा सम्पूर्ण नगरवासीको धेरै ठुलो इच्छा छ, 20 वर्षसम्म जनप्रतिनिधि नभएको एउटा जुन एउटा हाम्रो मुलुक अहिले भर्खरै हामी देशभरि चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरू जनताको सेवा गर्नको लागि हामी निर्वाचित भएको छौँ र हामी निर्वाचित भइसक्दाखेरि लगभग हामी जनप्रतिनिधिहरूले हामी विगत जस्तो शासक बन्ने इच्छाले होइन, हामी आम जनताको सेवक बन्ने इच्छाले हामी निर्वाचित भएको छौँ र सेवकले जुन एउटा चाहिँ आम जनताको भावनालाई समेटेर काम गर्ने सवालमा धेरै ठुलो इच्छाहरू आम मतदाताको हुनसक्छ, किनभने 20 वर्षसम्म आफ्नो जनप्रतिनिधि नभएको बेलामा एकैचोटि जनप्रतिनिधि भेटाउँदा धेरै इच्छा आकाङ्क्षा आउनु स्वाभाविक हो, त्यसमा एकैचोटि पुरा गर्नको लागि त्यसमा पनि दक्षिणकालीन नगरपालिका एउटा भौगोलिक रूपमा एउटा कम जनसङ्ख्या भएको एउटा नगरपालिका भएको कारणले अरू नगरपालिकाभन्दा आर्थिक रूपमा यो अलिकति कमजोर छ, यो हामी सबैलाई थाहा छ र आम मतदाताहरूलाई पनि यो कुरा राम्रोसँग याद छ र त्यसैले हामीले केन्द्रबाट भन्दा पनि हाम्रै नगरभित्र भएका अनगिन्ती सम्भावनाहरूबाट हामीले आर्थिक उपार्जन गरेर नगरवासीको इच्छा पुरा गराउनुपर्ने हाम्रो चाहिँ दायित्व भएको हुँदा हामीले यो वर्षको चाहिँ नगर परिषदले केही हामीले करका दायराहरूलाई विभिन्न ठाउँबाट खोजेर विभिन्न ठाउँमा हामीले कहाँ कहाँ के सम्भावना छ त्यो अध्ययन गरेर हामीले करको दायरामा जस्तो ढुङ्गा गिटी बालुवादेखि लिएर विभिन्न खालका मठ मन्दिरहरू र कहाँ कहाँ के सम्भावना छ हाम्रा हरियाली जङ्गल सामुदायिक जङ्गलभित्र भएका क्षेत्रहरूलाई आर्थिक आय आर्जनमा परिणत गरेर र आर्थिक आय आर्जन गरेर आम नगरवासीले चाहिँ सोचेको विकासलाई पुरा गराउनको लागि हामीले कर केही कुराहरू हामीले अगाडि बढाएको छौँ। करको रूपमा नभइकन रहरबाट चाहिँ यो नगरको विकास गराउनको लागि आम जनतालाई एउटा सहभागितामूलक करमा परिणत गर्न खोजेको छौँ र त्यो खोज्दै क्रममा कतै केही कमी कमजोरी हुनसक्छ, त्यसलाई हामी सच्याएर सच्याएर आम जनताले रहरले तिर्ने कर बनाउनको लागि हामी काम गर्दैछौँ र यो काम गर्ने सवालमा कहिलेकाहीँ केही कुराहरू कमी कमजोरी हुन पनि सक्छ, त्यसलाई सच्याउनै नहुने कुराहरू केही हुन सक्दैन, हामी एक अर्कोमा सहभागी जनाएर सचिएर जानेछौँ र आर्थिक रूपमा यो नगरलाई पनि एउटा विकसित बनाउनको लागि हामीले धेरै सम्भावना नवैवटामा भएका विभिन्न ठाउँमा एउटा प्राकृतिक स्रोत साधन स्रोतलाई पनि हामीले एउटा स्रोतमा एउटा चाहिँ विकास गरेर आर्थिक रूपमा त्यसलाई परिणत गरेर नगरवासीको चाहनाअनुसार विकास गर्ने ठाउँमा हामी काम गर्नको लागि हामी अगाडि बढ्दैछौँ र यसो भन्दै गर्दा हामी सबैलाई थाहा छ हाम्रो दक्षिणकाली नगरपालिका धार्मिक रूपमा माता दक्षिणकालीको मन्दिर भएको एउटा नगरपालिका, त्यसै गरी हाम्रो गुरु रुम्बोचे र गोरखनाथको एउटा मन्दिर पनि यहाँ अवस्थित छ, धेरै बौद्ध धर्मावलम्बीहरूको यहाँ जुन गुम्बाहरू छ र यहाँ हिन्दू धर्मावलम्बीहरूको पनि अनगिन्ती दक्षिणकाली गोपालेश्वर शेष नारायण वज्रयोगिनीदेखि लिएर धेरै यस्ता चाहिँ हिन्दू धर्मावलम्बीहरूको पनि मन्दिर छ र त्यसै गरी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको पनि विभिन्न ठाउँमा मस्जिद छ, धेरै उ छ र यो सबै
एउटा साझा फुलबारीको रूपमा विकास भएको यो नगरपालिका आफैमा प्राकृतिक रूपमा यो सुन्दर छ। यो सुन्दर भएको नगरपालिकाको जिम्मेवारी हामीले पाउँदै गर्दा यसलाई केही केही ठाउँमा बुटा हामीले भर्न सक्ने, कहाँ कहाँ के गर्यो भने यसलाई अझ बढी विकसित हुनसक्छ भनेर हामी जनप्रतिनिधि लागेको छौँ। र यी भित्र रहेका आर्थिक उपार्जन गर्न सक्ने थलोहरूबाट आर्थिक विकास गरेर यहाँ धेरै पर्यटकहरू भित्र्याएर नगरलाई आर्थिक रूपमा विकसित बनाएर जनताले सोचेअनुसारको शिक्षा, स्वास्थ्य, खानेपानी, फोहोर मैला, वातावरणीय दृष्टिकोणले यसलाई कसरी बचाउन सकिन्छ, आजको युगमा काली लाग्दो प्रदूषित वातावरणलाई स्वच्छ वातावरण भएको हरियाली नगर दक्षिणकाली घुम्न जाउँ भन्ने किसिमको परिस्थिति निर्माण गर्न सक्यौँ यदि भने र यहाँबाट पर्यटकहरूबाट धेरै ठुलो सम्भावना हुन्छ भन्ने खालको तथ्यलाई मनन गर्दै हामी काम गर्दैछौँ। र अवश्य पनि अहिले मैले भनेअनुसारको काम गर्नको लागि हाम्रो नगरपालिकाको भौगोलिकता आफैमा सुन्दर नगरपालिका भएको ठाउँमा काम गर्न पाएको छौँ र यसलाई व्यवस्थित गर्नको लागि धेरै गाह्रो नहोला सबै जनप्रतिनिधिहरू त्यही अनुसार लाग्नु भएको छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँलाई यो भिडियो मन पर्यो, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस्। तपाईँले हामीलाई सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ।